आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म दीपक पुल आज म घुमफिर मिडिया च्यानलको अर्को श्रृङ्खलामा उपस्थित भएको छु र रोल्पाको माडी गाउँपालिका बुढा गाउँमा उपस्थित भएको छु। एकजना सानो बाबुको दर्दनाक भिडियो लिएर आएको छु। सानो बाबु लामखुट्टेले टोकेपछि लाग्ने इन्सेफलाइटिस रोगबाट एकदमै दुःख लाग्ने अवस्थामा चाहिँ जिइरहेको बाँचिरहेको भन्ने यो जुन जानकारी पाएँ, उहाँको बाबा र मम्मीले जानकारी दिएपछि म यो स्थानमा चाहिँ यो भिडियो गर्न आएको छु। हुन त म केही सहयोग गर्न सक्दिनँ, तर पनि यो भिडियो गरेर भए पनि सहयोग गरौँ भन्ने सोच्दै उपस्थित भएको छु र जतिसक्दो यो भिडियोलाई सेयर गर्नुहोला। जतिसक्दो तपाईँहरूले साथ सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने पनि कुनै व्यक्तिहरू सहयोग गर्न सक्नुहुन्छ नि त उहाँहरूले थोरै थोरै सहयोग गरेर पनि धेरै हुनसक्छ। त्यसैले प्रत्येक जना कहाँ यो भिडियोलाई सेयर गरेर साथ दिनुहोला। भिडियोको अन्त्यतिर हामी चाहिँ क्युआर कोड नम्बर पनि छोड यदि तपाईँको इच्छुक हुनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नको लागि क्युआर कोडमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ र नम्बर पनि छोड्छु व्यक्तिको नम्बर, त्यो व्यक्तिलाई पनि फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अहिले भने लागौँ भिडियोतर्फ। दिलकुमारी बिक, यो बाबुको मम्मी बाबुको आमा हुनुहुन्छ। त्यो चाहिँ खास कहिलेदेखि भएको यो बताइदिनुहोस् न, यो बाबुलाई यस्तो खालको समस्या के भएको? एक्कासी पहिला रुगाखोकी लास्तै भयो, अनि पहिला अगाडि पनि त्यस्तो बिरामी थियो, अनि म पनि बिरामी थिएँ, अनि खासै अलिक क्लियर पनि भएन, अनि पछि बमेट गरेर बेहोस भइदियो। कहिलेतिरको यो घटना? यो असोज 11 गते। हजुर, अस्ति भर्खरै घटना यो है? हजुर, अस्ति असोज महिनामा। अनि यो बाबुलाई उपचार त गर्नुभयो होला? कहाँ कहाँ लानुभयो? उपचार बोटलमा लगरि पहिलो सुरु भएमा भराइमा गऱ्यौँ भने भएन, त्यहाँबाट बोटल लग्यौँ, त्यहाँ 5 दिनसम्म राख्यौँ अनि भएन, अनि पछि फेरि काठमाडौँ लग्यौँ बालकान्ति हस्पिटल। हजुर, अनि त्यहाँ भेन्टिलेसनमा राख्नुपर्छ भन्नुभयो त बोटलबाटै, अनि त्यहाँबाट भेन्टिलेसनमा राख्न लग्यौँ अनि त्यही राख्यौँ कति 14-15 दिनपछि अनि होसमा अनि अलि अलि सुधार भयो भेन्टिलेसनमा राखेपछि। हजुर, यो बाबुको छ नि जुन यो यहाँ चाहिँ प्लास्टिकबाट पाइप लगाइदिनु भएको रहेछ, खास यो के कारणले यो बाबुले त्यो दिसा पिसाब गर्नको लागि अन्य ठाउँमा चाहिँ थाहा अब थाहा पाउँदिनँ खासै, अनि त्यही भएर कपडेमा गर्छ दिसा पनि। हजुर, अनि यो उपचार गर्दाखेरि धेरै खर्च लाग्यो होला, कसरी जुटाउनु भयो त? खै अब अलिअलि यसको बाबाले गर्नुभयो, अलिअलि अलिअलि सबै जनताहरूले सहयोग गरेर सहयोग गर्नुभयो। यति बेला हामीलाई धेरैले हेरिराख्नु भएको हुनसक्छ र उहाँहरूलाई लाग्न सक्छ कि यो बाबु यति यस्तो अवस्थामा हुँदो रहेछन्, उहाँको लागि हामी केही गर्न पाए हुने थियो भन्ने जस्तो लाग्छ नि। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? भन्ने आशा बोक्नु भएको छ है? ठिक छ, धन्यवाद। हामी बाबुको हजुरआमासँग कुरा गर्छौँ। उपचार गर्ने अनि पाए पैसै पाएन, यसो गर्न लग्ने पैसै पाएँ भएन, यसो बाबाले पैसै छैन भनेर लगेन। बाबुको हजुरआमासँग पनि कुराकानी गर्छु। मेरो नाम पुर्णी। पुर्णी, हजुर। अनि यो बाबु चाहिँ हजुरहरू पहिला सँगै बस्नुहुन्थ्यो? नै यो एउटा पेटमा छ नि बेला, हजुर, यो कार्तिकको महिना यो उडाने थियो। हजुर, असोज महिनै उडाने भने जन्मने है? जन्मने थियो। हजुर, अनि यो यिनीहरू असोजको महिनै यसो माइतीहरूले मेरो छोराको हुन्दिनँ भनेर लगिले। माइती लगिसकेपछि तत् नबोल अब भन्दै म बोल्छु, तैँले भनिदिन्छ जो भनिदिने। ठिक छ, यो विषयमा चाहिँ कुरा गर्नुभन्दा पनि अहिले हामीलाई हेरिराख्नु भएको छ। यो हरेक मान्छेहरूलाई चाहिँ हामीले आपसमा झगडा गरेर फेरपछि चाहिँ नराम्रो देखिनुभन्दा पनि यो विषयमा कुरा गर्नुभन्दा पनि यो बाबुको लागि के भन्न चाहनुहुन्छ? बाबु अब खै खोइ राम्रो भएपछि मेरो नाति अहिले हर्ने घुम्ने चल्ने, अनि सबैजनाले भन्छन्, अनि मिरेमा बोलेपछि अनि धेरै जतिहरू उपायका छन्, सजहरू पाएका छन्, अनि यो बच्चालाई पनि मैले भन्छु यसलाई धेरै पारि भने मैले तैँले पनि मिरेमा बोल, उपचार गर्नसम्म अब आफ्नो बाउको कर्तव्य निभाल्यो, अब निभाइसकेपछि डाक्टरले काठमाडौँ डाक्टरले अब त्यत्रो समयसम्म उपचार गर्यो, अनि यत्रो रुपियाँ कति 4 लाख कान्छो छोराले अनि 3 लाख बुहारीले पहिला खर्च गरे, त्यहाँदेखि त्यो खर्चले नपुग्ने बेला फेरि पनि मैले भनेको थिएँ छोरालाई, छोरा हाम्रो अवस्था छैन, एक त हामी रिनारी छौँ घिनारी छौँ, अनि अब बच्चालाई
कस्तो छ तेरो अवस्था मैले भनेकै हुँ छोरालाई अनि पटोलबाट काठमाडौँ लग्छु भन्ने बेला तैले के पैसाले तैले उपचार गर्लास हाम्रो हाल यस्तो छ हामी बुढेसकालमा छौँ अनि कान्छो छोराको पनि पथरी छ कमै हराएको एक वर्ष भयो अनि त्यस्तो लग्नु भन्दा बुढ घरिबाईले अनि कसो भन्दा अनि त्यो बालखोको मु भन्छन् त्यो बिरामी लगाएकाहरूले त्यहाँ त अनि मरेपछि भित्र लास निकाल्नु मस्तै पैसा लाग्छ भन्छन् छोरा हामी के पैसाले उपचार गरौँला अनि हाम्रो हालत यस्तो छ हामीलाई छाकटार नै धाउँछ नि त छोराले किन गर्छस् भन्ने बेला यसले भन्यो अब खै दुई देवर भाउजूले र कोही मैले कारिकन बारिकन अझ गीत रुपियाँ खर्च गरिले मेरो सन्तान हो मेरो छोरा हो अझै पनि राम्रो हुन्छ कि केही कुरा अनि म साथीबाट भिख मागेर भए पनि केही जे जस्तो गरेँ भए पनि म फेरि एकचोटि काठमाडौँ लग्छु आमा मन हुन्छु भनेर लग्यो छोराले हजुर काठमाडौँ लगेपछि आज पनि सोध्छौँ उस्तै भोलि पनि सोध्छौँ उस्तै हुने बेला हो कि हार मानेन डाक्टरले त्यहाँ भन्नु गरे कि तेरो छोरा अब यत्रो पैसा खर्च गरिलिस् यो उपचार गरिलिस् अबदेखि एक दुई वर्षको हर्च राम्रो हुन्छ भने पनि हुन्छ हुन्न पनि यस्तै रहन्छ कि म के मर्न पनि सक्छ अब हामी सक्दैनौँ घरमा लैजा भन्ने बेला अर्कोको बच्चा भए भयो कति फाल्दाने हो यिनीहरू छुटपर्द भएका छन् भएका हुन् भइसकेपछि आफ्नो बच्चा लागि त अब खै घरै लिनु पऱ्यो छोरा लियो लिएपछि त्यही घरमा अनि बस्छौ अब खाऊ बस मा छोराले भनेर हामीले दिइरहन्थ्यौँ अनि खाना के अन्न पानीहरू जे छ हाम्रो भएको उब्जाएको खाइरहन्थ्यौँ खाने बेला अब फेरि यसले अब बच्चालाई अब माको मन हो अनि कहीँ लगियो हुन चाँडो लगियो हुन कहीँ उपचार भयो हुन यसले भन्छ हामीले अब यत्रो हाम्रो आर्थिक छैन हामी पढान हाल्नेदेखि बाहेकहरू हाम्रो के छ र अनि अवस्था हाम्रो छैन बच्चा त्यो डाक्टरले भनेअनुसार अब खै राम्रो भए हुने भयो नभए नहुने भयो भन्ने कुरा हाम्रो हुन्छ भएको सत्य कुरा अनि यो मिरेमा बोलेपछि के सहज हुन्छ कि मिरे लगेर कि राम्रो गराउँछन् कि भन्ने एउटा आशा एउटा आशा बोक्नु भएको थियो है हजुर त्यो त्यति धेरै चाहिँ अब भिडियो हेरेर उहाँहरूको हृदय पक्लियो भने सहयोग पनि गर्न सक्नुहुन्छ होइन अझ पछिल्लो समयमा धेरै मान्छेहरूले सामाजिक सञ्जाल माध्यमबाट पनि सहयोग गरिराख्नु भएको छ तर पनि म यहाँ आउने क्रममा उहाँको बाबासँग भेट्छु थोरै भिडियो गराउनु पऱ्यो सर भनेपछि मैले पनि नाइ भन्न सकेन किनभने बाबुको यस्तो हालत देख्दाखेरि मेरो हृदय पनि भित्रभित्रै म सहयोग गर्न नसके पनि भिडियो गरेर भए पनि सहयोग गर्छु भन्ने सोचले चाहिँ बनाएको छु र यो बाबुको निम्ति के भन्न चाहनुहुन्छ अन्त्यमा यो बाबुको निम्ति खै अब सकेसम्म त हर्ने चल्ने कहीँ गए हुन्थ्यो कि अथवा के कस्तो हुन्थ्यो भन्ने मलाई कल्पना यी छ अनि म छोराको लागि हामी रातभर सुत्दिनँ थुप्रा हेर्नुहोस् अहिले म तपाईँको म अहिले जचान्छु रातभरि निद लाग्दैन हजुर अब यसले भन्छ छिटो रुपियाँ चाहियो अनि रुपियाँ दियो भन्छ हाम्रो रुपियाँ दिने अवस्था छैन मैले अहिलेबाट होइन मैले पहिल्यैबाट एकदम म 17 वर्षबाट दुःख भोगेको म मान्छे हो त्यहाँ अझ पनि म 70 वर्ष हुन्छु पनि यस्ता दुःखहरूले यो जन्जालले मलाई नछोड्ने भयो कहिले मलाई कहिले धेरै चिज रोज्छु कहिले म आफै मेरो मनलाई बुझाउँछु हामी बुढाबुढी पनि झगडा गर्छ हाम्रो खोज कर्म भयो होला अरूका छोरा बुहारीले छोराहरूले कमै गर्छन् बुहारीहरूले काम गर्छन् उसले घर गोठो गर्छन् आनन्दसँग बसी आउँछन् मैले यदि नातिहरूलाई कान्छा पनि विदेश छ उसले पत्थरी छ एक वर्ष भयो पैसा पठाउनु र कान्छी बुहारले उता भाइ पैसा आन्न अनि भने उसले गर्छ यिनी नातिहरूलाई पकाइ खान्छु हाम्रो बुढाबुढी भन्दा छैन यही पालमा बस्छु यो छोराहरूको लागि मलाई धेरै दुःख छ सर यो नाति यस्तो हत्ते छ कहिले सुख मान्छेको जीवन नै भए पनि मेरो छोरा गरिब भए पनि दुईवटा नाति भयो भने त मेरो छोरालाई कहिले कहीँ कमाना हुन् जमाना हुन् मेरो छोराको आरा हुन भन्ने आशा थियो आज यस्तो छ यो कहीँ गएपछि के गरेपछि हुन्छ कि भन्ने एकदमै मलाई यो धेरै आशा थियो हजुर आनुभयो धन्यवाद छ ठिक छ धन्यवाद हजुरले कुराकानी राखिदिनु भयो यस्तै हो मान्छेको जीवनमा दुःख सुख हाँसो हाँसु रोदन हुन्छ नै तर पनि मान्छेको जीवनमा धेरै कुराहरू लाई चाहिँ हाम्रो जीवनमा भोग्दै जानुपर्छ तर पनि ठिक छ नरुनुहोस् जे नहुनु त्यो भइहाल्यो सकेसम्म यदि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले यदि उहाँहरूको इच्छा भयो भने उहाँहरूको हृदय पक्ल्यो भने सहयोग पनि गर्न सक्नुहुनेछ मेरो नाम मिना बुढा हो यो बाबुको बारेमा अब हामीले सबै कुराहरू देखेका छौँ अब उहाँहरूले गर्ने आफ्नो कर्तव्यहरू सबै निभाउनु भएको छ उहाँले गर्नुपर्ने खर्चीहरू सबै कुराहरू गर्नुभएको छ अब त्यतिले मात्र नपुगेर हामी छिमेकीहरूले
सबैले सहयोग उठाएर जति सक्छ सबै गरेका छौँ। अब बाँकी अब तपाईँहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ। अब यहाँसम्म आइपुग्नु भयो, अहिलेसम्म कोही पनि आउनु भएको थिएन, आज तपाईँ आउनुभयो, एकदमै खुसी लाग्यो। आशा पनि छ तपाईँले केही गर्नुहुन्छ भन्ने। हुन त मैले गर्ने केही पनि होइन, एउटा भिडियो बनाएर एउटा सहयोग गर्ने मात्रै हो। तर यति बेला धेरै मान्छेहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ के कुरा राख्न सक्नुहुन्छ? अब त्यहाँहरूलाई यो देखिसकेपछि त्यहाँहरूले अब दया गरेर केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ। अब हामीले पनि गऱ्यौँ, अरू धेरैजनाले गर्नुभयो। अब यो भिडियो बनाउनको लागि जसरी तपाईँले सहयोग गर्नुभयो, अरूले पनि यो बाबुको अवस्था देखेर सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ। मेरो नाम पर्तुबिक हो, नाति हो, ठुलो नाति आफ्नै नाति हो। बाबु एकदमै जटिल अवस्थामा हुनुहुँदो रहेछ, यो बाबुको लागि केही कुरा राख्न चाहनुहुन्छ? कुरा राख्ने अब यो टाउको सुन्नेर उता हस्पिटल त पुऱ्यो, काका पुऱ्यो, काठमाडौँ कता पुऱ्यो, यो माटो टाउको सुन्या छ। गुडी पनि अब सुनेर पुरै अब यो निको हुने रोग हो कि नहुने रोग हो डाक्टरले पनि अब खासै स्पष्ट अब उसमा रिपोर्ट नदिएकोले र फेरि अहिले जताकतै पुरिसक्यो, अब ठिक हुँदैन। र यसमा अब देख्ने र सबैले यो भिडियो हेर्ने मान्छेहरूले अलिकति सक्नु पऱ्यो, कोहीले सहयोग गरेपछि अब ठुक्दा पनि सहयोग ठोपा हुन्छ भन्छन् र अनि नडी हुन्छ र कहिले सानो सहयोगले ठुलो कि हुन्थ्यो कि भन्ने हाम्रो चाहना छ। मेरो नाम रतन परियार हो। म यो बाबुको चाहिँ छिमेकी भएको कारणले गर्दाखेरि चाहिँ यो बोल्ने मौका दिनुभयो, धन्यवाद। बाबुको बारेमा केही कुरा राखिदिनुहोस् न तपाईँ एउटा छिमेकी भएको कारणले। बाबुको बारेमा के छ भनेदेखिलाई, अब अहिले बाबु आर्थिक अभावकै कारणले गर्दाखेरि चाहिँ हस्पिटलमा पुग्न सकिराखेको हुनुभएको छैन। उहाँले आफूसँग भएको सबै कुरा चाहिँ खर्च गरिसक्नुभयो, अनि त्यो सँगसँगै हामीले पनि छिमेकी भएको कारणले गर्दाखेरि हामीले आफ्नो चर्चहरूबाट विभिन्न ठाउँहरूबाट संस्थाबाट गऱ्यौँ, तर पनि एकदमै त्यो पैसाले पनि नपुगेर अहिले आर्थिक अभावमा बाबु चाहिँ एकदमै जीवन र मृत्युसँग लडिराखेको छ। बाबुको छिमेकी भन्दा पनि बाबुको बजे बजे हुनुहुन्छ, हामी एउटै हो भाइको। बाबुलाई खास यस्तो भएको रहेछ होइन, एकदमै समस्या रहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? चाहने त खै त बाबु राम्रो भए राम्रो हुनु, के हन्ने घुम्ने फेरि पनि बोल्ने चाल्ने हन्ने घुम्ने भयो त्यो राम्रो हुनु आशा छ। केही फेरि गरेपछि केही भइजान्छ कि भन्ने आशा पनि छ। अनि गाह्रो छ अवस्था बच्चाको आमाको, त्यस्तो बच्चा अब त्यस्तो गाह्रो छ, आमालाई पनि गाह्रो छ। अब देख्दा त्यस्तो दया लाग्छ, चित लाग्छ, अनि राम्रै हुनु भन्ने लाग्छ, त्यस्तो आशा छ, कल्पना छ। मेरो नाम सत्य कुमारी घाटी। यो बाबुको छिमेकी हुनुहुन्छ? छिमेकी भन्दा पनि उसको बाउ भाइ पर्छ मित्र साइनोले, अनि त्यो भरे सबैले सहयोग उठाए निको हुन्छ कि भन्न, काका ठुल्ठुला अस्पताल काठमाडौँ भएर लग्यो, अब भएन, अब उसको आमालाई पनि पीडा छ, बच्चा त्यस्तै न मुख बोल्छ न हात खुट्टा लाग्छ। रूपा बिक हजुर, बाबुको आफन्त आफन्त खुबु भन्ने खुबु हुनुहुन्छ हजुर। यो बाबुलाई यस्तो भएको रहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? मैले राम्रो सहयोग हुनुहोस् अनि सबैले सत्ता गरे हो, तर धेरै अघि सहयोग गर्ने आफ्नो बुवा पनि धेरै बिरामी पहिला भएर नकमान सकेर घरमै बसिरहेछ, पैसा छैन, टिए बागले त्यो पनि काटेर गाउँतिर यतातिर गरे पनि उसले काठमाडौँ कहाँ कहाँ पुऱ्यो, तर अहिले पुरै नै अवस्था छैन सर उहाँको, अलि धेरै नाजुक छ टिए भएर। मैले फेरि अहिले त्यही भन्न चाहन्छु र कसैले सहयोग गर्दै हुनु भावना त्यही नै हुनु भन्ने चाहन्छु। मेरो नाम हमबहादुर छ, हजुर मेरो भडै भन्ने पर्छ, आफ्नो भडै हजुर। बाबुको फुपूलाई विवाह गर्नुहुन्छ हजुर हजुर। अनि यो बाबुलाई यस्तो भएको रहेछ, तपाईँ के भन्न चाहनुहुन्छ? बाबुको विषयमा भन्नुपर्दा उहाँले हाम्रो सम्झिपर्नुहुन्छ, उहाँले सक्दो उहाँको आर्थिकले धानेसम्म उहाँले उपचार पनि गर्नुभयो, हामीहरूले पनि इष्टमित्रहरूले पनि सहयोग गरेकी हौँ, सहयोग गरिन्, तर पनि बाबु ठिक भइराखेको छैन, उहाँको शरीर पनि अलि अस्वस्थ छ उहाँको, त्यो भएको कारणले उहाँ कमाउने त्यस्तो अवस्था पनि छैन, र बाबु ठिक नभइरहेको अवस्था छ। उहाँ सकेसम्म बाबु ठिक भइदियो हुन्थ्यो, उहाँ बाबुको हामीले हेर्छौँ, हिँड्दा घुम्दा हेर्छौँ, किनभने
देख्छौँ हट्टे छ पाप पाप जस्तो देखेको छ त्यो भएको कारणले उपचार भइदिएर राम्रो भइदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। मेरो नाम सयम बिको हो, मेरो दाई बलसार बिको, बलसार बिकोको छोरा र मेरो नाम सयम, म उसको भाइ हो। नमस्कार, यो माडी गाउँपालिका वार्ड नम्बर 4 बुढा गाउँ रोल्पा होइन त्यहाँबाट हो। यो हाम्रै दाईको हाम्रो दाईको छोरा हो होइन, हाम्रो भाइभतीभित्रको छोरा हो, हाम्रै छोरा भन्दा पनि हुन्छ, हाम्रो बलप्रसाद बिकोको छोरा हो। इन्सेफ्राइटिस भन्ने एउटा भाइरल ज्वरो नै हो होइन, त्यो बिरामी लागेर उपचार त गरियो, धेरै उपचार गरियो होइन, सबै सङ्घ संस्थाबाट अब सहयोग पनि उठाउनु भयो, उठाएर उपचार गरियो। उपचार गर्ने क्रममा खासै अब पूर्ण रूपमा सन्चो अझै नभएको कारणले फेरि पनि अझ आसपलाइरहेछ, हल्का बोल्ने पनि भइरहेछ अहिले होइन, हल्का हातखुट्टा चलाउने, हल्का बोल्न खोज्ने जस्तो भइरहेछ। त्यही कारणले गर्दाखेरि अब फेरि पनि अब उपचार गरे सम्भव हुन्छ कि, अब नेपालमा उपचार त गराइयो, फेरि पनि योभन्दा बाहिर कतै लगेर फेरि पनि अब उपचार हुन्छ कि, उपचार सम्भव छ कि, एउटा आशा जागिरहेछ अहिले उसको क्रियाकलाप हेर्दाखेरि। त्यही कारणले सबै हेर्नुहुने दर्शक महानुभावहरूले चाहिँ कतै फेरि पनि अब सहयोगको अपेक्षा गरिरहेछौँ हामीले होइन, अब सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला। फेरि पनि पहिले पनि सबैजनाले सहयोग गरिदिनु भएकै हो, अझै पनि फेरि हामी सहयोगको अपेक्षा गर्दैछौँ। अब नेपालमा त पहिला उपचार गरायौँ तर पनि अब पूर्ण रूपमा सन्चो भएन, अझै पनि आश पलाइरहेछ, हल्का अलि उसको एक्टिभिटीहरू अलिअलि गर्छ कि, अझै सन्चो हुन्छ कि भन्ने आश छ। फेरि पनि हजुरको सहयोगको अपेक्षा गरिरहेछौँ, फेरि पनि सहयोग गर्नुभयो भने अब नेपालभन्दा बाहिर इन्डियातिर लगेर पनि केही सहयोग हुन्छ कि भन्ने आशा छ। सबैजनालाई सहयोग गरिदिनु होला, सबैजनाले एकदमै सके जति सहयोग गर्नुहोला, सहयोग गरिदिनु होला र सेयर गर्नुहोला, लाइक गर्नुहोला। त्यसपछि तपाईँहरूको सहयोगले गर्दाखेरि, सेयरले गर्दाखेरि धेरै मान्छेमा पुग्न सक्छ, यही आशा छ। हस् नमस्कार। मेरो नाम बलप्रसाद बिग, मेरो घर चाहिँ रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 4। विगत 9 महिनादेखि चाहिँ मेरो छोरालाई इन्सेफ्लाइटिस रोग लागेर ओछ्यानको ओछ्यानमै छ। मैले सुरुमा बुतोलको आम्दा हस्पिटल लगेर चेक गराएँ, त्यहीँ बुतोलको आम्दामा चाहिँ इन्सेफ्लाइटिस प्रमाणित भयो। त्यो पछि तपाईँको झन्डै 8 दिन चाहिँ त्यहाँ राख्यो, 10औं दिनमा चाहिँ त्यहाँबाट फेरि रिफर गरेर चाहिँ म आफैले मेरो इच्छाले डक्टर साहबले चाहिँ नेपालमा चाहिँ अथवा चाहिँ विश्वमा नै यसको औषधि छैन, रोकथाम गरेर अथवा चाहिँ अन्य एक्सर्साइजहरूबाट चाहिँ भोलि गएर चाहिँ ठिक हुनसक्छ, तर अहिलेको अवस्थामा यो बुतोलको आम्दाको स्थितिमा चाहिँ खासै निको हुने स्थिति चाहिँ छैन। योभन्दा माथिल्लो लेभलमा गएर खर्च गर्नु गयो भयो भने केही हुनसक्छ भन्ने आशा देखाउनु भयो। त्यो पछि मैले त्यहाँबाट चाहिँ उहाँहरूले रिफर गर्न नमिल्ने अवस्थामा म आफ्नो मन्जुरले रिफर गरेर हाम्रो चाहिँ नेपालको चाहिँ बालकान्ति हस्पिटल लगेँ। त्यहाँ लगिसकेपछि त्यहाँ पनि डक्टर साहबले मान्नु भएको थिएन एडमिट गर्नलाई, धेरै सङ्घर्ष गरियो। हाम्रो चाहिँ गोकुल दाईहरू, ईश्वर दिदीहरूले अनि पूर्ण दाईहरूले धेरै सहयोग गर्नुभयो त्यहाँ, अनि नाम सुरुका सबै साथीहरूले चाहिँ सहयोग गर्नुभयो। गरिसकेपछि एडमिट हुने वातावरण भयो। सम्भवतः मसँग चाहिँ 3.5 लाख पैसा थियो सुरुमा, त्यो 3.5 लाख चाहिँ सकिसकेपछि अब फेरि चाहिँ उपचार गर्नलाई मेरो भाइ विदेशमा थियो, भाइले पैसा पठाइदियो, 4 लाख चान्जुन पैसा पठाइदियो, अनि किस्ता काटेर 3 लाख चान्जुन निकालियो। त्यसै गरेर लगभग 8-10 लाख रुपियाँ खर्च भइसकेपछि पनि निको हुने छाँटकाट नभइसकेपछि मैले चाहिँ भाइहरूबाट, जस्तो मेरो साथी देवराज दागी हुनुहुन्थ्यो, उहाँहरूबाट सबैसँग साथीहरू सल्लाह गरिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने, ठिक छ अब एकचोटि चाहिँ प्रयास गरौँ त भनेर हाम्रै माडी गाउँपालिकाका हाम्रा चाहिँ आदरणीय दाई विजय कुमार घरती लगायत विदेशमा आउने मेरो भाइहरू जस्तो श्याम भाइ अनि भीम भाइ अनि ईश्वरी सबै लागेर एउटा चाहिँ टिम बनाएर लाग्यौँ हामी। त्यो टिमभित्र धेरै साथीहरू जोडिनु भएपछि उहाँहरूले चाहिँ जसले जति सक्नुहुन्छ सबैजनाले आफ्नो इच्छा अथवा चाहिँ आफ्नो क्षमताले भ्याएसम्मको सहयोग सबैले गरिदिनु भयो। गरिदिइसकेपछि हामीले चाहिँ एक किसिमले चाहिँ उसको गुमेको प्राण पनि फिर्ता ल्यायौँ भन्दा पनि हुन्छ, किनभने त्यो समयमा सम्भवतः डक्टर साहबले नै हार खाइसक्नु भएको थियो, भ्यान्डेजमा राखेको 13 दिनमा त निकालेर लैजाउँ न त, अब लैजानुहोस् के गर्ने त, अब हामीले पनि यत्रो दिन कोसिस गऱ्यौँ, तपाईँको चाहिँ बुतुलमा त्यत्रो दिन राख्नु भएको रहेछ, अब चाहिँ सम्भावना छैन, अब के गर्नुहुन्छ त भन्ने कुरा गर्नुभयो, लैजानुहोस् भन्नुभयो। अनि पछि मैले त्यहाँ फेरि हाम्रो गोकुल दाईहरूलाई, ईश्वर दिदीहरूलाई सुनाएँ कुरा, उहाँहरूले चाहिँ होइन ठिक छ एकचोटि फेरि चाहिँ डक्टर साहबसँग कुरा गरौँ, अब केही दिन राख्न मिल्दो रहेछ भने पैसाको अभावले चाहिँ फर्किनु पर्दैन, पैसाको लागि हामी फेरि केही जोगा गर्छौँ भन्नुभयो। केही पैसाहरू ल्याइदिनु भयो, फेरि ल्याइसकेपछि फेरि चाहिँ त्यही राख्यौँ। राखिसकेपछि तपाईँको चाहिँ 17 दिनमा होस खुल्यो,
फेरि चाहिँ होसमा आयो बाबु, 17 दिनमा होसमा आइसकेपछि त्यसरी गर्दा कन्टिन्यू गर्दै गर्दा गर्दा 42 दिनसम्म राखेको, 42 दिनसम्म राख्दा पनि यस पूर्ण रूपमा निको हुने सम्भावना भएन। त्यसपछि मैले डक्टर साहबको सल्लाहअनुसार 6 महिनाको औषधि ल्याएर घर फर्केँ। फर्किसकेपछि डक्टर साहबले भन्नुभयो 6 महिनासम्म चाहिँ जीवित रह्यो भने, उसको प्राण बाँच्यो भने, त्यो पछिका दिनहरूमा तपाईँसँग पैसा भयो भने योभन्दा फरक ढङ्गले फेरि चाहिँ त्यसको चाहिँ कन्डिसन अनुसार चेक गरेर उपचार गर्न सकिन्छ भनेर भन्नुभएको थियो। त्यही अनुसार फेरि यहाँ आउँदा अब मेरो स्टडी अब तपाईँले हेरिहाल्नुभयो, मेरो स्थिति हेरिहाल्नु, मेरो चाहिँ अब आर्थिक चाहिँ म आफै पनि एकदम बिरामी हो, म आफै पनि फोक्साको बिरामी भएको कारणले म चाहिँ अब रोजगारीको लागि वैदेशिक जानलाई पनि नसक्ने भएँ। अनि तपाईँको चाहिँ यहीँ गाउँघरमा पनि अब अन्य कामहरू गर्नलाई चाहिँ फेरि गर्न नसक्ने भएँ मैले। अनि तपाईँको चाहिँ रोजगारी गर्नलाई चाहिँ म आफैले यहाँ ध्यारी मजुरी गर्नलाई पनि तपाईँको चाहिँ मेरो शरीरले नधान्ने, म दिनभरि काम गरेँ भने तपाईँको चाहिँ बेलुका चाहिँ त्यो फोक्सोहरू डुक्ने, दम लाग्ने त्यस्तो खालको बिरामी छ, मलाई प्रेसर पनि छ। त्यही भएर म आफै पनि उपचारको अभावमा बसिरहेको मान्छे हो, प्लस मेरो छोरालाई त्यही माथि तपाईँको चाहिँ अब के भयो यस्तो बिरामी भयो भइसकेपछि अब नसोचेकै भयो। अब अहिलेसम्म चाहिँ यो मैले थाहा पाएँ सर, पहिलोचोटि नै हो मेरो छोरालाई इन्सेफलाइटिस भोक लागेको। त्यस्तो कारणले गर्दाखेरि अब सहयोग त धेरैजनाले गर्नुभएको छ, तर धेरैजनाले भन्नु पनि भएको थियो मलाई तपाईँको चाहिँ निको भएछ, प्राण बाँचेछ भने फेरि पनि तपाईँले चाहिँ सहयोगको चाहिँ रिक्वेस्ट गर्नुभयो भने अहिले हामीले 10,000 दिएका छौँ भने फेरि 20,000 दिन्छौँसम्म भन्नुभएको थियो। साथीहरूले पनि धेरैले चाहिँ सोध्नुहुन्छ कस्तो छ भनेर, तर अब गाह्रो छ। अब चाहिँ एउटा आशा के हो भने 6 महिना क्रस भइसक्यो, 9 महिना भइसक्यो, अब चाहिँ बाँच्छ कि हिँड्छ कि भन्ने आशा छ। त्यो आशाले गर्दाखेरि मैले चाहिँ अहिले मोटामोटी यहाँभन्दा फेरि चाहिँ इन्डियामा चाहिँ लगेपछि केही हुन्छ भन्ने छ। त्यही भएर त्यहाँ लैजानलाई पनि आर्थिक त चाहियो, मसँग चाहिँ पैसा त्यस्तो चाहिँ पर्याप्त मात्रा भन्दा पनि अहिले चाहिँ अब खाना लान धौधो छ होइन, अब केही साथीहरूको सहयोगबाट पनि अहिले खानपिन चलिरहेको छ। मुख्य गरिकन मलाई यो आर्थिकमा चाहिँ ईश्वरी डाँगेर तपाईँको चाहिँ भीमबहादुर बिको भाइले चाहिँ एकदम सहयोग गर्नुभएको छ, त्यस्तै रामप्रसाद भेनाजीले पनि धेरै सहयोग गर्नुभयो, उहाँहरूले चाहिँ धेरै सहयोग भन्दा पनि धेरै गर्नुभएको छ। उहाँहरूले पैसा मात्रै नभइकन अब खानपिनदेखि लिएर औषधि उपचारमा नपुग्ने पैसासम्म उहाँहरूले पनि धेरै हाल्नु भएको छ। अब प्लस यहाँ सबैजना मलाई चाहिँ जतिजनाले चाहिँ बोल्यो भनेर चिन्नु भएको छ, उहाँहरू सबैले देश विदेशबाट होइन अब यो माडीगाउँ बालिका मात्र नभइकन समग्र नेपालभरि उनीहरूले सबैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। फेरि पनि अब यो भिडियोहरू हेरेर मेरो चाहिँ तपाईँहरूले छोराको चाहिँ प्राण बचाइनु भएको छ, अझै पनि हिन्डुल गर्ने अवस्था हुन्छ कि भन्ने आशा पलाएको कारणले थोरै धेरै जे हुन्छ सहयोग गरिदिउँला भन्ने आशा अपेक्षा राखेको छु। कृपया यदि तपाईँ सम्बन्धित व्यक्तिलाई सहयोग गर्न चाहनुहुन्छ भने देखाइएको नम्बरमा फोन गरी देखाइएको क्युआर कोडमा सिधै जम्मा गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला। हजुरहरू सबैलाई धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा।